पुइले पनि हेला गर्छ पुइले पनि पैसा माग्छ ए श्रीमानसँग राम्रो सम्बन्ध छैन छैन किन यसरी के भयो अब तेरो छोरी यस्तो उस्तो सबै सम्पत्ति सक्यो भनेर गाली गर्छन् बुवामा पनि सबै सम्पत्ति बेचिहालिस् तेरो छोरीको औसरी गराघरी भुटिहालिस् कहाँ बस्ने होस् भनेर दिदी बहिनी बुवामा सबैले गाली गर्छन् एकल फोन गरेका छैनन् मलाई कस्तो छ के छ भनेर घर परिवारले एकल पनि फोन गर्नु भएको छैन यसरी कस्तो नानी छ भनेर मेरो बुवामाले फोन गरेका छैनन् दिदी बहिनीले पनि फोन गरेका छैनन् मलाई कति पिर पर्छ के म बसौँ भन्ने भएको छ मलाई त डाङ जानु पनि मन लाग्दैन बस्ने घर छैन यहाँ आफ्नैको पनि साथ सपोर्ट छैन पराईले दिउस् कसरी कठै भर्खरै 16 वर्षमा लागेकी दाङ जिल्लाकी अञ्जली चौधरी अहिले मृत्युको मुखमा छिन् यो बेला आफन्तको साथ चाहिएको छ तर आफन्त भन्ने आफ्नो आमा बाहेक अरू कोही छैनन् अघि पछि तिमुर गाली गर्ने थियो यस्तो नानी बिरामी होला पनि तिमुरले गाली गर्यो कस्तो विचारलाई दुःख छ पुई पनि त्यस्तै दुःख दिया छ तिमुर पनि त्यस्तै गराउँछु तिमीलाई कति दुःख छ हामीलाई तिट लाग्छ बरु अनि हाम्रो सिन्की हालिरहेछौँ बिचारी आउलिन् र खालिन् भनेर तर बुवामा भएर तिमीलाई टिट लागिन भनेर भनौँ हाम्रोले भन्थिन् छोरी खुट्टा दुख्यो मम्मी काठमाडौँ गएर मलाई बिर्सिलिस् भन्छु काठमाडौँ गएर मलाई भुल्यो भन्छन् कान्छी छोरीले छोरीले मिलाउँछस् मम्मी भन्छु छोरी कोसँग छन् अहिले छोरीहरूलाई एक्लै छ घरमा घरमा एक्लै छन् छोरी पढ्न पाएको छ कि छैन छोरी पढ्न पाएकै छैन छोरी पनि अब घर हेरोस् घर हेरोस् के गर छोरी अनि पढ्न जाओस् बाबाको मृत्युपछि आमाले दुई छोरीले सुख पाउँछन् कि भन्ने सोचेर दोस्रो बिहे गर्नुभयो तर सुखको बहानामा आज जिन्दगी मृत्युको मुखमा पुग्दा समेत कान्छा बाबा र मामा माइजूले हेरेनन् अब कमाइ पनि छैन के र अनि आफ्नो आफ्नो बाउ कान्छो बाउ हुन् त्यही भएर त होला के आफ्नो बाउ भनेको आफ्नो बाउ अस्ति नै झगडा गरेको तेरो छोरीलाई घरबाट निकालिदिन्छु रे भनेपछि तपाईँको आफ्नै मतलब तपाईँको श्रीमानको आफ्नै छोरी होइन होइन भनेको तपाईँको दुईवटा बिहे भएको हजुर पहिला श्रीमान बितेको अनि अर्को बिहा गरेको त्यही भएर तपाईँको दुईवटै छोरी छ तपाईँको अहिलेको श्रीमानको होइन हजुर अनि त्यस्तो भन्छ तेरो छोरी निकालिदिन्छु रे घरबाट रे घरमा आगो लगाइदिन्छु रे तेरो लुगामा आगो लगाइदिन्छु भने कति पिरहेछ मलाई भनेपछि त तपाईँको पहिलो श्रीमान चाहिँ मृत्यु भयो अनि तपाईँ दोस्रो बिहे गर्नुभयो यो छोराछोरी चाहिँ पहिलो श्रीमानको त्यसले गर्दाखेरि तपाईँको अहिलेको नयाँ श्रीमानले चाहिँ छोराछोरीलाई हेर्नु भएको छैन होइन छोरीले हेर्नु भएको छैन हेरेका छैनन् छोरीको उपचारमा पैसा खर्च गरेको भन्दै मामा माइजू र श्रीमान बोल्न समेत छोडे आमा भने आफ्नो सन्तान बिना बाँचुन् कसरी कब छाती दुख्यो मम्मी टाउको दुख्यो भन्छ कहिले के दुख्यो भन्छ यो तर्फिया देखेर आफै तर्फिन्छु कहिले गर्छु त म मरम छोरीलाई पनि औषधि म पनि औषधि खान्छु म मर्छु भन्ने सही लाग्छ कहिले काहीँ छोरीलाई पनि औषधि खुवाएर मार्न पाए हुन्थ्यो म पनि मर्न पाए हुन्थ्यो भन्ने भन्न मन लाग्छ तर कान्छी छोरीको मुख हेर्छु फेरि म मरे त के हो म त मरेर गइजाउँ न कान्छी छोरी दुःख पाउँदिनँ घर न घर त्यो 12 वर्षको नाबालक के गर्ने न त माइटबाट सबोर न त घरबाट सबोर कसैले मलाई सबोर गर्ने सबैले हेला गर्ने भगवान्ले पनि हेला गरे मलाई कहिले काहीँ यो सब दुःख झेलिरहनुभन्दा आमा छोरीले बिख खाएर मर्न मन लाग्छ भन्छन् तर उता गाउँमा कान्छी छोरीले आमा मलाई छोडेर काठमाडौँ गयो मलाई भोल्यो भन्दै कल आउँछ अनि भक्का निँदै भन्छन् म मर्न पनि सक्दिनँ पहिला त यस्तो भन्थे म हाम्रो न बाउ नभए पनि हाम्रो नि आमा हाम्रो पाल्छौँ अनि भनेर कुरा गर्थेँ कान्छी छोरी पनि भन्छ म अस्ति हिजो पनि रुहाँ मैले गाउँमा बिहा छ रे मामा घर अनि फुपूले फोन गरेँ बरु बिहा छान्दिस् भनेपछि अन्न फुपू मेरो त छोरी यस्तो छ भन्दाखेरि रुँदाखेरि मेरो छोरी के भने नरो मम्मी आज पोस्
तलाई यस्तो गरेको भगो भोलि पर्सि ईश्वरले उनलाई सजाइदिन्छ भने मेरो छोरी कान्छी छोरीले त्यस्तो भने मलाई आँसु पोस् मम्मी आँसु पोस् आँसु पुछेर मात्रै मसँग फोन गर भोलि पर्सि मामा माइजू अरे बोयहरू यस्तो हेला गरेका छन् ईश्वरले दिन्छ उनीहरूलाई सजाय नरो मम्मी कति पटक भन्दै फोन गर्दै भने आज साँच्चै अञ्जली चौधरीको जिन्दगी ओरेले लागेको हरिणको चाल नै भयो तर पनि हरिष नलिनुहोस् भनिन्छ नि मान्छेलाई ऋण लागोस् तर दिन नलागोस् तपाईँको साथमा सबै नेपालीहरू छन् जीटीवी हर पल तपाईको हृदयमा दर्शक नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ क्यामेरामा सुरजसँगै आज म दाङको एकजना करिब 16 वर्षकी बहिनी अञ्जली चौधरी हुनुहुन्छ हाम्रो साथमा दर्शक निकै नै एउटा पीडादायी एउटा कथा हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ एउटा वास्तविक कथा जसले चाहिँ करिब 15-16 वर्षको यो कलिलो उमेर जुन उमेरमा लाउलाउँ खाउँ खाउँ र पढ्ने खेल्ने रमाउने यो समयमा आज बिस्तारामा जिन्दगी गुजारिरहनु भएको छ दर्शकबिन उपचार गर्दा गर्दै सबै सम्पत्ति सक्यो र आफन्तजनहरूबाट टाढा भइसकेको छु भनेर चाहिँ उहाँकी मम्मीले हामीलाई भन्नुभएको छ दर्शकबिन आज रुँदै कल्लाउँदै धेरै मिडियामा धाइसकेँ तर अहिलेसम्म मलाई कहीँबाट सहयोग आएको छैन अब मैले छोरीको कसरी उपचार गरौँ भन्दै हामीसँग आउनुभएको छ हामी केही कुराकानी यो परिवारसँग हामी गर्छौँ नमस्ते दिदी न दिदी नरुनु अब के गर्ने नमस्ते तपाईँको नाम जुगरी चौधरी हो के जुली जुगरी ए अनि छोरी कति वर्षको भयो 16 वर्षको 16 वर्षको है हजुर अनि यस्तै हो सालैदेखि यस्तै हो या बिचमा यस्तो भयो होइन यो दुई वर्ष भयो यस्तो भएको नानी दुई वर्ष औषधि गर्दा गर्दै सबै सम्पत्ति पनि सकिसक्यो घर जग्गा सबै बेचेँ अहिले मैले त कहाँ बसौँ भन्ने पनि छैन केही पनि छैन अब त्यही पनि पैसा सकिसक्यो नानी ठिक भएको छैन कसरी पैसा गराउने र कसरी ठिक गराउने मसँग त केही पनि छैन अनि तपाईँ अहिले अब तपाईँलाई छोरीलाई बिस्तारमा सुताएर अनि छोरीको हेरचाह गर्दा गर्दै अहिलेसम्म बितिरहेछ दिनहरू बितिरहेछ उता कान्छी छोरी पनि घरमा छ एक्लो छ कान्छी छोरी पनि खुट्टा दुख्यो मम्मी काम गरेर भन्छ यहाँ छोरी यस्तो छ कहिले आउँछस् मम्मी भन्छ छोरी यस्तो छ बिस्तारामा हक्छ बिस्तारामा मुर्दिन्छ बोकेर माथि बोकेर तल लग्नुपर्छ यो छोरीलाई पैसा भनेको एक सुखको छैन त्यही भने काठमाडौँमा आएर दिदी बहिनीहरू अलिकता सहयोग गरिरहनु भएको छ यहाँ पनि तिर्ने पैसा छ हस्पिटलमा पनि सरकारीमा जाऊ अब यहाँ सक्दैनौ भन्छन् मलाई त्यही पनि त्यस्तरी बसिरहेको छु एक हप्ता त्यत्तिकै गरिदिइहालौँ हाम्रो त्योभन्दा पनि सक्दैनौँ भन्नुहुन्छ कति सकुन् तिनीहरूले पनि पुइले पनि हेला गर्छ पुइले पनि पैसा माग्छ ए श्रीमानसँग राम्रो सम्बन्ध छैन छैन के भयो अब तेरो छोरी यस्तो उस्तो सबै सम्पत्ति सक्यो भनेर गाली गर्छन् बुवामा पनि सबै सम्पत्ति बेचिहालिस् तेरो छोरीको उसरी गरा गरी भुटिहालिस् कहाँ बस्ने होस् भनेर दिदी बहिनी बुवामा सबैले गाली गर्छन् एकल फोन गरेका छैनन् मलाई कस्तो छ के छ भनेर घर परिवारले एकल पनि फोन गर्नु भएको छैन यसरी कस्तो नानी छि भनेर मेरो बुवामाले फोन गरेका छैनन् दिदी बहिनीले पनि फोन गरेका छैनन् मलाई कति के पर्छ के म बसौँ भन्ने भएको छु मलाई त डाङ जान पनि मन लाग्दैन बस्ने घर छैन त्यो बेच्या घरमा बसिरहेछ हेर्नुहोस् पाँच महिना मात्रै काठमाडौँको कुन हस्पिटलमा हुनुहुन्छ यो
hospital का नाम फिर क्या है? बानेश्वर में साई हॉस्पिटल। बानेश्वर में था। आजूर? नेचर केयर में बसने भारे था। आजूर। अनि छोरी ली मला दुखियो मलाई दिशा पिसाब आयो बने से बन्ना सक्सिंग सक दिनन? पहले तो बन्ना सक दिन थे वहीला तो पिसा फिर चुमा मी अली पंचा ना सकी सकी ना बोलना जाइन जानी पनी कोई तो फिर दियाल जाते से मैं ही सांझ फिर दियाल थे यी दिशा गर दिन्छ यहीँ पिसाब फेर दिन्छ मुटु दुख्यो मम्मी भन्छ खुट्टा दुख्यो मम्मी भन्छ कहिले रातभरि सुत्दैन हिउँ नसुत्या दिन म पनि सुत्दैन कब छाती दुख्यो मम्मी टाउको दुख्यो भन्छ कहिले के दुख्यो भन्छ यो तर्फ्या देखेर आफै तर्पिन्छु कहिले गर्छु त म मरम छोरीलाई पनि औषधि म पनि औषधि खान्छु म मर्छु भन्ने सैन लाग्छ कहिले काहीँ छोरीलाई पनि औषधि खुवाएर मार्न पाए हुन्थ्यो म पनि मर्न पाए हुन्थ्यो भन्ने भन्न मन लाग्छ तर कान्छी छोरीको मुख हेर्छु फेरि म मरे त के म त मरेर गइजाम्ला कान्छी छोरी दुःख पाउली न घर न घाट त्यो बाह्र वर्षको नाबालक के गर्ने न त माइट बाटो सबुन न त घर बाटो सबुन कसैले मलाई सबुन गर्ने सबैले हेला गर्ने भगवान्ले पनि हेला गरे मलाई छोरीको छोरीको अलिकत सहयोग भएपछि छोरीलाई ठिक पार्ला भनेको त्यो आशा छ तर कसैले साथ दिइनन् मेरो बुवा आमा कति गाली गरे मलाई तेरो घर नआएस् मेरो घर पनि आन्न तिम्रोको घर पनि नआए भनेर ए आफ्नो माइती परिवारले पनि गाली गर्नुहुन्छ हजुर माइती परिवारले त माया गर्नुपर्ने थियो नि होइन आफ्नो छोरी यस्तो हुँदाखेरि त खै किन गाली गरे म अस्ति नै भने मैले म गाउँका मान्छेले भने रहेछन् भए अस्ति मेरो साथीले फोन गरे थिइन् तिम्रो बाबामालाई तामुर पनि भनी मामालाई अघि पछि तिमुर गाली गर्ने थियौ यस्तो नानी बिरामी होला पनि तिमुरले गाली गर्यो कस्तो बिचारीलाई दुःख छ पुई पनि त्यस्तै दुःख दिया छ तिमुर पनि त्यस्तै गराउँछु तिमीलाई कति दुःख छ हामीलाई तिट लाग्छ बरु अनि हाम्रो सिन्की हालिरहेछौँ बिचारी आउलिन् र खालिन् भनेर तर बुवा आमा भएर तिमीलाई टिट लागिन भनेर भनौँ हाम्रोले भन्थिन् छोरी खुट्टा दुख्यो मम्मी काठमाडौँ गएर मलाई बिर्सिलिस् भन्छ काठमाडौँ गएर मलाई भुल्यो भन्छन् कान्छी छोरीले छोरीले मिल आउँछस् मम्मी भन्छ छोरी कोसँग छन् अहिले छोरीहरूलाई एक्लै छ घरमा घरमा एक्लै छन् छोरी पढ्न पाएको छ कि छैन छोरी पढ्न पाएकै छैन छोरी पनि अब घर हेरोस् घर हेरोस् कि घर छोरी अनि पढ्न जाओस् कान्छी छोरीको जिन्दगी त्यस्तै बर्बाद भएको छ हाम्रो जिन्दगी त्यस्तै छ यो छोरी बिरामी हुनाले ए भनेपछि घरमा कान्छी छोरीले पनि पढ्न पाएको छैन काठमाडौँ गएर मलाई भोलिवाला आमा भन्छ भन्नुहुन्छ त्यसो भन्दा छोरीलाई बिर्स्या छैन छोरी तर तेरो दिदीलाई ठिक पारेर आउँछु म तिम्रो त मेरो तिम्रो दुइटा त मेरो साराहरू को छ र मेरो सारा भनेको जिउने भन्ने तिम्रो नै दुइटा हो अरू त को छ र पुई पनि छैन तिम्रो बाउ पनि छैन अब को छ र तिम्रो बाउ आमा मामा घरको मान्छे नाम्रो मान्दैनन् तिम्रो माइत कहाँ हो सँगसँगै छ ए माइत र तपाईँको घर सँगसँगै एउटै गाउँ हो एउटै गाउँ हो सबै श्रीमानले चाहिँ छोरी यस्तो भए भनेर चाहिँ उपचारको खर्चको लागि पैसा बेहोर्ने खर्च पैसा खर्च गर्ने खास किन गर्नुभएको छैन खास के हो त्यो सम्बन्धै तपाईँको नभएको हो कस्तो अब कमाइ पनि छैन के र अनि आफ्नो आफ्नो बाउ कान्छो बाउ हुन् त्यही भएर त होला के आफ्नो बाउ भनेको आफ्नो बाउ अस्ति नै झगडा गरेको तेरो छोरीलाई घरबाट निकालिदिन्छु रे ए भनेपछि तपाईँको आफ्नै मतलब तपाईँको श्रीमानको आफ्नै छोरी होइन होइन भनेको तपाईँको दुईवटा बिहे भएको हजुर पहिला श्रीमान बितेको अनि अर्को बिहा गरेको त्यही भएर तपाईँको दुईवटै छोरी छ तपाईँको अहिलेको श्रीमानको होइन हजुर अनि त्यस्तो भन्छ तेरो छोरी निकालिदिन्छु रे घरबाट रे घरमा आगो लगाइदिन्छु रे तेरो लुगामा आगो लगाइदिन्छु भने कति पिरहेछ मलाई भनेपछि त तपाईँको पहिलो श्रीमान चाहिँ मृत्यु भयो अनि तपाईँ दोस्रो बिहे गर्नुभयो यो छोराछोरी चाहिँ पहिलो श्रीमानको हुनुहुन्छ त्यसले गर्दाखेरि तपाईँको अहिलेको नयाँ श्रीमानले चाहिँ छोराछोरीलाई हेर्नु भएको छैन होइन छोरीले हेर्नु भएको छैन हेरेका छैनन् त्यही पनि गाली गर्छन् पहिला मैले अलिअलि बिरामी पर्दाखेरि छोरीलाई लखनऊ लैजाउँ भन्दाखेरि भोलि पर्सि केही भयो भने म त आफ्नो छोरी बिना बाँच्न सक्दैन भन्दाखेरि तेरो छोरी मरे त बाँचिस् नि भने तर म बाँचेर के गर्ने मेरो छोरी नै छैनन् भने
छोरी भए पो छोरा छोरी भए पो बाँच्न मन लाग्छ छोरा छोरी नै नभएपछि कसरी बाँच्न मन लाग्छ मलाई कति दुःख छ मेरो फिराकोले देख्छ र छोरीलाई हेर्नुहोस् दुईटाला माथि बोकेर लाग्छु दुईटाला तल बोकेर ल्याउँछु तिनवटा कोठामा लाग्छु टाइममा खाना छैन कहिले एक बजे कहिले दुई बजे खाना खान्छु मैले त्यही पनि दिदी बहिनीले कहिले ल्याइदिन्छन् कहिले यो खाऊ बहिनी कहिले त्यो खाऊ त्यसरी खानु परेछ मलाई अब दिदी के गर्ने अब तपाईँको साह्रै ठुलो पीडा रहेछ आज हामी त्यो तपाईँको पीडा सुन्दाखेरि हामी आफैलाई एकदमै भावुक बनायो अनि तपाईँको छोरीले चाहिँ कहिलेकाहीँ आफ्नो दुःखहरू कहिलेकाहीँ पोख्नुहुन्छ बोल्ने सक्ने अवस्था हुँदाखेरि कहिलेकाहीँ पोख्नुहुन्छ मलाई यस्तो भयो आमा भनेर पहिला त यस्तो भन्थे म हाम्रो नबाउ नभए पनि हाम्रो छौँ नि आमा हाम्रो पाल्छौँ अनि भनेर कुरा गर्थे कान्छी छोरी पनि भन्छ म अस्ति हिजो पनि रुहाँ मैले गाउँमा बिहा छ अरे मामा घर अनि फुपूले फोन गरे बरु बिहा छान्नुहोस् भनेपछि अन्न फुपू मेरो त छोरी यस्तो छ भन्दाखेरि रुँदाखेरि मेरो छोरी के भने नरो मम्मी आज पोस् तँलाई यस्तो गरेको भगो भोलि पर्सि ईश्वरले उनलाई सजाय दिन्छ भने मेरो छोरी कान्छी छोरीले त्यस्तो भने मलाई आँसु पोस् मम्मी आँसु पोस् आँसु पुछेर मात्रै मसँग फोन गर भोलि पर्सि मामा माइजू अरे बोयहरू यस्तो हेला गरेका छन् ईश्वरले दिन्छ उनलाई सजाय नरो मम्मी कति पटक भन्दै फोन गर्दै भने आज मैले ईश्वर र म मान्छु मेरो छोरी यस्तो हो ठिक होला भनेर मम्मी म चर्चमा जानला छु त नरोएर बसेछ है भनेर मलाई फोन गरे त्यस्तो भन्छ मेरो कान्छी छोरीले 12 वर्षको छ भने सबै काम गर्छ खुट्टा दुख्यो मम्मी पेट दुख्यो त्यति नै मेरो मैले आफ्नो प्याज खने मेरो प्याज खनिनन् त्यत्रो गराएको आफै मेरो छोरीले खने त्यस्तो दुःख पर्दाखेरि मेरो माइतीले मलाई यस्तो हेला गरे मेरो घर पनि आएस् तेरो घर पनि आन्नम् भने बहिनीलाई झगडा गर्न पठाए बहिनीले कति गाली गरे मलाई सबैको पैसा खाइस् रे कसैको पैसा खाएको छैन म सबैको पैसा खाइस् रे भनेर कति गाली गरे मलाई यहाँ आउँदाखेरि नरम दिदी अब के गर्ने तपाईँको एकदमै भाग्यमा यस्तै लेखे रहेछ होइन अनि तपाईँको जेठी छोरीले कतिसम्म पढ्नु भएको छ आठसम्म पढेको हजुर आठसम्म पढि मेरो छोरी यस्तो भयो हरेक काम गर्थे मेरो छोरीले मलाई भन्थे आफ्नो भाउ हान्दाखेरि पनि कान्छु भाउ मेरो भाउ मेरो मम्मीलाई हानिदिन्छस् भनेर मेरो छोरीले मेरो डुरी उर्ची मलाई कति हानिदियो मेरो मम्मीलाई नहान मेरो मम्मी भनेको नि बाबा भनेको नि हाम्रो यही हो भन्थे मेरो छोरीले धुरी उठ्थे एक दिन मलाई हुलिएर हान्न लान्थ्यो ढोका लाएर त मेरो छोरी आफै डिङ्गा ठुटेर हानि बरु आफ्नो बाउलाई मेरो मम्मीलाई नहान भनेर तर मेरो छोरी आज यस्तो भए तपाईँको कान्छी छोरीले कति पढ्नुहुन्छ छमा पर्छ ए अहिले पढाइ छोडेर बसेका छन् है पढाइ छोडेर बसेका छ अहिले अनि तपाईँको कान्छी छोरीलाई चाहिँ कसैले म पढाउँछु म पढाइ खर्च बिर्छु भन्यो भने के भन्नुहुन्छ कसैले म केही पनि भन्दैन मेरो छोरीलाई बरु पढाइदिउन् होइन राम्रोसँग पढ्नु पनि पा छैन केही पनि पा छैन अनि घरमा काम गर्नु परेछ हेर्नुहोस् एक्लो छु है छोरीलाई यसरी बसालेर यहाँ छु म पढाइदिन्छु भनेपछि पढाउन् मेरो छोरीलाई भोलिपर्सि उसको भविष्य बनोस् म त कहिले कसो मलाई रोक्ने छेक्ने कोही पनि छैनन् मर्छु दुइटैको मोरालाई जान्छ र नेपडाङ भन्छु म त्यसरी पनि सोध्छु मैले यहाँ बहिनीहरू आउनु भएको छ र अलिकति छ कोही अलिक नजिक हस्पिटल भेटन् म खान्थेँ मैले आफ्नो छोरीलाई पनि खुवाउँथेँ म पनि खान्थेँ त्यस्तो नसोच्नु होला अब के गर्ने तपाईँ आफ्नो कान्छी छोरीको लागि मात्र भए पनि बाँच्नुपर्छ तपाईँको कान्छी छोरीले तपाईँको दुःखलाई बुझ्नुहुन्छ पक्कै पनि होइन अब जेठी छोरीलाई पनि अब बचाउनको लागि चाहिँ के गर्नुभएको छ कहाँ कहाँ लानुभयो तपाईँले उपचार गर्नलाई म भएको चाहिँ खास के हो छोरीलाई चाहिँ मेरो छोरीलाई पहिले टाउको दुख्यो दुख्यो मम्मी भनी अनि पछि मिङ्सो रोक्यो मिङ्सो रोकेपछि मिङ्सोको उपचार धेरै गरेँ टाउको पनि धेरै गरेँ बिस्तारै बिस्तारै घोराएको औषधी खुवाएँ हेर्नुहोस् घोराएको औषधी खुवाउँदाखेरि मृगीको औषधी दिने रहेछ त्यसले त्यो हस्पिटलले लखनऊ लग्दाखेरि त्यो हस्पिटल औषधी पनि लगेँ म लग्दाखेरि तिम्रो त अनि मृगीको औषधी पनि दिएछ
तिम्रो छोरीको टाउकामा त यत्रेटा त्यो जमिसकेको छ, ठिक हुन पनि सक्छ नहुन पनि सक्छ, तिम्रो भाग्यको कुरा हो भने. अनि पछिबाट मैले किन र भन्दाखेरि यही औषधीले पनि कटाउन सक्छ, तर जिन्दगीभर औषधी खान पर्छ भने चाहिँ घर जग्गा त मेरो सब गइगयो, के म बनाउने कसरी बस्ने त म छु भने चाहिँ जिन्दगीभरि कसरी औषधी पाउनु म. अहिले त उपचार गर्ने पैसा छैन, त्यही काठमाडौँ आएर दिदी बहिनीहरू सबैले अलिअलि अलिअलि दिइरहेछन् र त्यही खाछु र बसिया छु, त्यसैले औषधी गरिरहेको छु. होइन आफू त घर बनाउने कसरी हो, बस्ने घर पनि छैन बस्ने जग्गा पनि छैन, यही छोरीको लागि सबै सके. हाम्रो चौधरीसँग कति सम्पत्ति हुन्छ र त्यही बस्ने बास त हुन्छ, त्योभन्दा त हुँदै हुन्न हाम्रो. त्यही पनि विदेश गएर बुढाले अलिकति कमाथे, पहिल्यै हाम्रो ऐलानी जग्गामा बसेको थियौँ. अनि बस बुढाले कमाए त्यसमा नम्बरीमा हाल्यौँ, त्यही पनि बेच्न पऱ्यो छोरीको लागि. छोरी बचाउँछु, धन सम्पत्ति के हो र मेरो भनेको, त्यसरी मैले बेचेँ धन सम्पत्ति भनेको मेरो छोरा छोरी हुन्, तर मलाई त्यही पनि भएन. अहिले न छोरीको राम्रो उपचार भयो न त तपाईँसँग सम्पत्ति भयो, होइन? हजुर, न मेरो न राम्रो छोरीको उपचार भइरहेछ न त मेरो सम्पत्ति भयो, म के गर्ने अब. कति खर्च लाग्छ भने छ औषधिको लागि डक्टरले? अब कलेजो फेर्नु पर्छ, अनि कलेजो फेरेपछि ठिक हुन्छ भन्या छ, 80-90 लाख त लैजाला भनेर सबै लाएर भनेको छ उसले. उति भएपछि यहाँ भएपछि अलिकति थोरै लाग्ला, नेपालमा फेरेपछि इन्डिया लगेपछि 80-90 लाख लाग्ला, यहाँ फेरेपछि 60-70 लाख त लाग्छ के हो भनेर भनेका छन् डाक्टरहरूले. त्यत्रो पैसा तपाईँसँग हुने कुरो भएन? सबै छैन, मसँग 1 रुपियाँ पनि छैन. हेर्नुहोस् मसँग त अहिले खाने त छैन भने मसँग त्यत्रो पैसा कहाँ होला. अनि मेरो दिदी बहिनीले भने मिडियामा आएपछि कति कति मान्छे त मिडियामा आउँछन्, तिमी पनि आऊ भोलि पर्सि मिडियाले सहयोग गरेपछि अनि तिम्रो छोरी नयाँ जिन्दगी पाउँछन् कि भनेर भनेपछि मैले यस्तरी गरेँ. अनि दिदी अब तपाईँलाई अब भन्नुहुन्छ खाने खर्च नै हुँदैन भन्नुहुन्छ, कहिलेकाहीँ हस्पिटलको बेडमा बसिरहँदा कहिलेकाहीँ भोकै सुतेको दिनहरू हुन्छन्? कहिलेकाहीँ 2 दिन सुतेको छु म नखाएर हस्पिटलको बेडमै भोकै. हजुर, 2 दिन सुतेँ अनि एउटा बहिनीसँग अस्ति म भने 2 दिन भइगयो मलाई त कस्तो चक्कर लाग्छ खाना नखाने भनेपछि खानेकुरा ल्याइदिनु भयो र 500 रुपियाँ दिनुभयो अनि त्यही खानेकुरा खायौँ अनि त्यही 500 रुपियाँको तरकारी सरकारी ल्याएर राख्यौँ, त्यही पकाएर खान्छौँ. त्यही पनि तिम्रोसँग पैसा छैन यहाँ ग्यास छ त्यही पकाएर खानु भनेर भन्नुभएको छ र त्यही पकाएर खान्छौँ. दर्शमिन, हामी यो परिवारको बिचल्लीको कथा देखिराखेका छौँ. मलाई एकदमै मनमा खिन्न बोध भएको छ, आज करिब 16 वर्षको यी सानी नानी जसले अब यो जवानी उमेरमा अब त केही गर्नु पर्ला, आमाको दुःखलाई देखेर अनि बाबाको मृत्यु पछाडि अब आमाको सहारा बन्नुपर्छ भन्ने उद्देश्य बोकेकी सानी नानी बिस्तरमा लडिरहनु भएको छ. उपचारको लागि लाखौँ लाग्छ, तर के गर्ने, दिदीको साथमा हस्पिटलको बेडमा बसिरहँदा पनि एउटा खाने खर्च समेत छैन. घर परिवार, माइती परिवार कसैले पनि यो परिवारलाई, यी सानी नानी र दिदीलाई हेर्नु भएको छैन. आज यो बिचल्लीको कथा हामीले भिडियो बनाउँदा बनाउँदै मलाई यतिकै खाली हात भिडियो बनाउन मन लागेन. हाम्रो विदेशको अमेरिकामा बस्नुहुने जुन अहिले भुटानको मान्छे हुनुहुन्छ, भुटानको मान्छे अहिले हाल अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ मेरो बाटो खर्चको लागि, तपाईँ दिनदुखीको लागि भिडियो बनाउन पुग्नुहुन्छ र तपाईँले केही बाटो खर्च को लागि भनेर चाहिँ मलाई करिब 5,000 छुट्याउनु भएको थियो र मैले त्यसमध्येबाट मैले 1500 पैसा चाहिँ यो परिवारको लागि दिन्छु, केही नास्ताको लागि, बेडमा कहिलेकाहीँ भोकै बस्नुपर्ने अवस्था हुन्छ भनेर भन्नुहुन्छ. त्यही भएर चाहिँ खाना खर्चको लागि लाउनुहोस् त यो दिदी, यो मेरो तर्फबाट. हामीले चाहिँ तपाईँलाई यो भिडियो बनाइसके पछाडि कतैबाट सहयोग जुट्यो भने फेरि पनि आउनेछौँ दिदी, नआत्तिनुहोस् नरुनुहोस् है. अब तपाईँको छोरीहरू, तपाईँको छोरीसँगै हुर्केका उनका साथीभाइहरू कोही स्कुल पढ्छन् होला, होइन? हजुर, सबैको बच्चा चाहिँ पढ्छन्, हाम्रो छोरी यस्तो अरूको बच्चा बच्ची हेर्छु कति मन रुख्छ, मेरा छोराछोरी पनि यस्तै स्कुल जान पाए कति हुँदा हो, मेरो छोरी यस्तो अरूको छोराछोरी यस्तो भनेर कति मन रुन्छ मेरो.
परौँ अब म दुइटै आमा छोरी छुट्या छुट्टी मर्न पाए पनि हुन्थ्यो भन्ने मन लाग्छ म त के गरेँ अरूको छोरा छोरी हेरेर नरुन्दी नरुन अब के गर्ने तपाईँलाई पक्कै पनि भिडियो हेरेर चाहिँ पक्कै पनि कसैले चाहिँ सहयोग गर्नुहुनेछ हस् हुन्छ दिदी अहिले हामी जान्छौँ है हुन्छ तपाईँलाई धन्यवाद छ हजुर दर्शकबिन तपाईँ यो भिडियो हेर्नुभयो र आज हामी चाहिँ एकदमै यो परिवारको बिचल्लीको कथा तपाईँलाई सुनायौँ हेरायौँ र तपाईँले कृपया सबैले यो परिवारको लागि सहयोग गरिदिनु होला निकै नै बिचल्लीको एउटा कथा छ आफ्नो परिवारमा यो आफ्नो श्रीमान बितिसके पछाडि दोस्रो बिहे गर्नुभएको रहेछ दोस्रो बिहे गरिसके पछाडि र अर्काको घर गरिरहनु भएका र साथमा आफ्नो बुबा बितेको पीडा त अर्कोतिर छँदै थियो र आफ्नो स्वास्थ्य अवस्था बिग्रिसके पछाडि अहिले हस्पिटलको बेडमा मृत्युसँग लडिरहनु भएको छ दर्शकबिन आज सबै थोक बेचेर र आफ्नो भएको आफ्नो नाममा भएको सबै सम्पत्ति बेचेर छोरीको उपचारको लागि खटिरहनु भएको छ र अहिले गाउँ समाज र घर परिवार र माइती परिवारले आफूसँग भएको सम्पत्ति पनि बेचिस र अहिले चाहिँ न घरको न घाटको हुनुभएको छ न त छोरीको उपचार निको भएको छ न त घर परिवारको राम्रो आफ्नो मान्छे बन्नु भएको छ दर्शकबिन आज यस्तो बिचल्लीको परिवारलाई कृपया सबैले चाहिँ आफ्नै समस्या बुझेर आफ्नै समस्या जस्तै सोचेर सहयोग गरिदिनुहोला तपाईँले भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु क्यामरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते जिटिभी हर पल तपाईँको हृदयमा